नमस्कार जुजुलपा, नेपाल भाषा एकेडेमीका निम्ति अनक मिडियाको प्रस्तुति निवायफएम 106.6 मेगाहर्ज र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा म नेपाल एपिएफ स्कुलको सामाजिक विषयको शिक्षक नारायण प्रसाद खतिवडा तपाईँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यो कार्यक्रम हरेक हप्ता बिहिबारका दिन बिहान 9 बजे प्रसारण भइरहेको छ र अबको आधी घन्टा म यहाँहरूसँगै सिकाइ सहजीकरणको लागि उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, आज पनि म कक्षा 9 को सामाजिक अध्ययन विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, गत हप्ता हामीले संविधान भनेको के हो अनि नेपालमा संविधानका विकास क्रमहरूको बारे अध्ययन गरेका थियौँ, जस अन्तर्गत हामीले 7 वटा संविधान विकासका क्रमहरूको बारेमा अध्ययन गरेका थियौँ भने आज हामी इकाइ 5 पाठ 3 संविधान सभा भनेको के हो, संविधान सभाको किन आवश्यकता थियो भन्ने पाठबाट आजको कक्षा सुरु गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, संविधान सभाको सुरुवात नेपालमा अर्थात् संविधान सभाको आवश्यकता किन पर्यो भन्ने कुराबाट हामी आजको कक्षा सुरु गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, राजाबाट विघटन गरिएको तत्कालीन प्रतिनिधि सभामा 2062-63 सालको दोस्रो जनआन्दोलन पश्चात शाही घोषणा मार्फत 2063 साल वैशाख 11 गते पुनर्स्थापित भएको थियो, अर्थात् संसदको पुनर्स्थापना भएको थियो भने 2063 साल वैशाख 15 गते पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठक सुरु भयो र यही बैठकले 2063 साल जेठ 4 गते प्रतिनिधि सभा घोषणा 2063 जारी गरेको थियो। प्रतिनिधि सभा पुनर्स्थापनापछि तत्कालीन माओवादीलाई देशको मूलधारमा ल्याउनको लागि अन्तरिम संसदको व्यवस्था गरिएको थियो। उक्त अन्तरिम संसदमा 330 जना सदस्य रहने व्यवस्था गरिएको थियो। 2063 साल माघ 1 गते जारी गरिएको अन्तरिम संविधानले प्रावधान अनुसार 2064 साल चैत्र 28 गते नेपालको इतिहासमा पहिलो पटक संविधान सभाको निर्वाचन भयो र 601 जना सदस्यीय संविधान सभाको गठन भएको थियो र यस संविधान सभाको मूल काम भनेको संविधान निर्माण गर्नु थियो। तर उक्त संविधान सभाले संविधान निर्माण गर्न असफल भयो। 2069 साल जेठ 14 गते पुनः संविधान सभा विघटन हुन पुग्यो र पुनः 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन भयो र उक्त संविधान सभाले 2072 साल असोज 3 गते नेपालको नयाँ संविधान जारी
गरेको थियो। विद्यार्थी भाइ बहिनीहरू, संविधान सभा भनेको के हो त, त्यसको बारेमा अध्ययन गरौँ है त। संविधान सभा संविधान निर्माणको लागि गठन गरिएको एउटा संरचना हो। सार्वभौम अधिकार सहितको शासकद्वारा बनाउने संविधान भन्दा यो संविधानको पृथकता यो रूपमा हुन्छ कि यस प्रकारको सभाका सदस्यहरू आफै आफूले निर्माण गरिरहेका राष्ट्रका नागरिक हुन्छन् र सो संविधानको विधान सभासदहरूलाई पनि लागू हुन्छ। यी व्यक्तिहरू प्राय राष्ट्रका नागरिक हुन्छन् न कि शासक हुँदैनन्। भाइ बहिनीहरू, नेपालमा संविधान सभा आफ्नो संविधान आफै निर्माण गर्ने र लोकतान्त्रिक शासन व्यवस्थालाई संस्थागत गर्ने उद्देश्यले संविधान सभाको गठन भएको थियो। संविधान सभा संविधान निर्माण गर्ने विधि हो। यसलाई संविधान निर्माण गर्ने नागरिकहरूको सभा भन्ने अर्थमा पनि बुझ्न सकिन्छ। जनइच्छा बमोजिम नयाँ संविधान निर्माणका लागि जनताबाट निर्वाचित गरिएका जनप्रतिनिधिहरूको सभा नै संविधान सभा हो। संविधान सभा लोकतान्त्रिक क्रान्तिको उपज हो। यस विधिमा बढी जनसहभागिता हुने भएकोले यसलाई संविधान निर्माणको लोकतान्त्रिक अभ्यास पनि भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, संविधान सभा भनेको के हो तपाईँहरूले बुझ्नुभयो त। अब हामी नेपालमा संविधान सभाको आवश्यकता किन परेको थियो त, किन परेको हो त भन्ने बारे अध्ययन गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, नेपालमा संविधान सभा आफ्नो संविधान आफै निर्माण गर्ने र लोकतान्त्रिक शासन व्यवस्थालाई संस्थागत गर्ने उद्देश्यका साथ गठन गरिएको थियो। जनतामा रहेको सार्वभौम सत्तालाई संस्थागत गर्न र नागरिकलाई अझ बढी अधिकार सम्पन्न बनाउन यो विधि उत्तम विधि मानिन्छ। राज्यका सबै अङ्गमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न यो विधि सहज हुन्छ। त्यसकारण पनि नेपालमा संविधान सभाको आवश्यकता परेको थियो। विद्यार्थी भाइ बहिनीहरू, संविधान सभाबाट निर्माण हुने संविधानप्रति किन बढी जनविश्वास हुन्छ त। भाइ बहिनीहरू, संविधान सभाको लोकप्रियता सफलता र जनविश्वास बढ्नुमा यसको गठनमा हुने समावेशी पद्धति नै प्रमुख कारक तत्त्व हो। संविधान सभाको प्रक्रियामा जनताको बढी सहभागिता र समावेशिता हुन्छ। जनसङ्ख्याको बनोट, क्षेत्रीयता, जाति, भाषा, लिङ्गको समानुपातिक प्रतिनिधित्व हुने गर्छ। संविधानको मस्यौदा र त्यसलाई वैधानिकता प्रदान गर्ने विभिन्न अनुमोदनका प्रक्रियाहरू पनि संविधान सभामा
प्रचलन संविधान सभाको प्रचलनमा रहेको पाइन्छ। भाइ बहिनीहरू, नेपालमा संविधान सभाको गठन कसरी भएको थियो त, त्यसबारे अध्ययन गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, नेपालमा संविधान सभाको गठन निम्न अनुसार भएको थियो। एक नम्बर, प्रत्येक निर्वाचन क्षेत्रबाट एकजनाका दरले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अनुसारको निर्वाचित सदस्य 240 जनाको प्रतिनिधित्व रहने व्यवस्था थियो, जसलाई फर्स्ट पास द पोस्ट पनि भन्छ। हामीले प्रत्यक्ष निर्वाचन जितेर आउने व्यक्तिहरू 240 जना रहने व्यवस्था थियो भने, सम्पूर्ण देशलाई एक क्षेत्र मानि राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली अनुसार निर्वाचित हुने सदस्य जम्मा 335 जना रहने व्यवस्था रहेको थियो। तेस्रो नम्बर, राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका विशिष्ट व्यक्तिहरू र माथिका दुवै निर्वाचन प्रणालीबाट प्रतिनिधित्व हुन नसकेका आदिवासी जनजाति मध्येबाट सहमतिका आधारमा मन्त्री परिषदबाट मनोनित हुने सदस्य 26 जना रहने व्यवस्था गरिएको थियो। भाइ बहिनीहरू, यसरी प्रत्यक्ष निर्वाचनबाट 240 जना, समानुपातिकबाट 335 जना र मन्त्री परिषदबाट मनोनित 26 जना गरी जम्मा 601 जना सदस्य रहेको संविधान सभा गठन हुने व्यवस्था गरिएको थियो। विद्यार्थी भाइ बहिनीहरू, नेपालको संविधान सभालाई समावेशी बनाउनको लागि के कस्तो व्यवस्था गरिएको थियो त भन्दा, संविधान सभालाई निम्न अनुसारको प्रतिनिधित्वबाट समावेशी बनाउने प्रयास गरिएको थियो। नम्बर एक, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको लागि उम्मेदवार चयन गर्दा समावेशी सिद्धान्त अनुसार लैङ्गिक, भौगोलिक र जनसङ्ख्याका आधारमा प्रतिनिधित्व हुने व्यवस्था गरिएको थियो। त्यस्तै दुई नम्बर छ, समानुपातिक निर्वाचन प्रणाली अनुसारको निर्वाचनमा प्रत्येक वर्ग अथवा प्रत्येक क्षेत्रबाट महिला उम्मेदवारको संख्या कम्तीमा 505 प्रतिनिधित्व हुने व्यवस्था गरिएको थियो। नम्बर तिन, दुवै प्रणाली गरेर महिलाको कुल संख्या कम्तीमा 1/3 हुनै पर्ने व्यवस्था गरिएको थियो। नम्बर चार, समानुपातिक निर्वाचन प्रणाली अनुसार राजनैतिक दलले उम्मेदवार सूचीकृत गर्दा उत्पीडित समूह, गरिब, किसान, मजदुर तथा अपाङ्गता भएका व्यक्तिको समेत प्रतिनिधित्वलाई ध्यान पुर्याउनु पर्ने तथ्यलाई सबै धार्मिक व्यवस्था गरिएको थियो। भाइ बहिनीहरू, नेपालको संविधान सभाको गठन कति अवधिको लागि भएको थियो त, कति समयको लागि भएको थियो त भन्दा,
संविधान सभाको कार्यकाल पहिलो बैठक बसेको मितिले 4 वर्षका लागि हुने भन्ने व्यवस्था थियो। तर मुलुकमा सङ्कटकालीन स्थितिको घोषणा भई संविधान निर्माण गर्ने काम पुरा हुन नसकेमा थप 6 महिनासम्म कार्यकाल बढाउन सकिने भन्ने व्यवस्था उल्लेख गरिएको थियो। विद्यार्थी भाइ बहिनीहरू, हामीले संविधान सभा भनेको के हो, नेपालमा संविधान सभाको आवश्यकता किन पर्यो, संविधान सभाको गठन प्रक्रियाहरू, यसका सदस्य सङ्ख्याहरू र यसको गठन कति अवधिको लागि भन्ने कुराहरू हामीले पढिसक्यौँ। तपाईँहरूले पनि बुझ्नुभयो त। अब हामी इकाइ 5 पाठ 4 मौलिक हकको बारेबाट आजको कक्षा अगाडि बढाउँ है त। विद्यार्थी भाइ बहिनीहरू, सम्मानजनक रूपमा बाँच्न पाउने, मर्यादित जीवनयापन गर्ने र कुनै राष्ट्रको नागरिक भई बसोबास गरेको नाताले व्यक्तिलाई प्राप्त हुने आधारभूत अधिकारलाई मौलिक हक भनिन्छ। मौलिक हक राष्ट्रको मूल कानून संविधानले नै प्रत्याभूत गर्ने हुँदा राष्ट्रभित्र मात्र लागू हुन्छ र यो प्रत्येक राष्ट्रमा फरक फरक मौलिक हकहरूको प्रत्याभूत गरिएको हुन्छ। यसमा मानव अधिकार जस्तो विश्वव्यापकता भने हुँदैन। मौलिक हकको व्यवस्था राष्ट्रको संवैधानिक व्यवस्था अनुसार प्रत्येक राष्ट्रमा फरक फरक हुन सक्छ, अर्थात् फरक फरक राष्ट्रमा फरक फरक मौलिक हकहरू हुने व्यवस्था रहेको हुन्छ। विश्वव्यापी रूपमा घोषणा भएका राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक प्रतिबद्धताहरू हाल मौलिक हकमा रूपान्तरित हुँदै गएका पाइन्छन्। सामान्यतया विद्यार्थी भाइ बहिनीहरू, सामान्यतया मौलिक हकका विभिन्न विशेषताहरू रहेका हुन्छन्, जस्तो कि मौलिक हक व्यक्ति अथवा नागरिकलाई प्राप्त हुने हक हो। 2 नम्बर छ, मौलिक हकको संवैधानिक प्रत्याभूति हुन्छ। मौलिक हकको हायरार्की हुँदैन, तह भनौँ, यो हायरार्की पदसोपन भन्छ। त्यस्तै मौलिक हकको उल्लङ्घन गर्दा अदालत मार्फत आवश्यक सजायको व्यवस्था गरिएको हुन्छ। अर्को छ, मौलिक हकको संरक्षक सर्वोच्च अदालतलाई मानिन्छ भने मौलिक हक सङ्कटकालीन अवस्थाको घोषणा हुँदा अधिकांश मौलिक हकहरू निलम्बन हुन सक्छन्। यी चाहिँ भाइ बहिनीहरू मौलिक हकका विशेषताहरू रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, विक्रम सम्म 2019 को संविधानमा मौलिक हकको व्यवस्था भए पनि अनुचित रूपमा बन्देज लगाउन सक्ने संविधानले नै परिकल्पना गरिएको थियो। नेपाल अधिराज्यको संविधान 2047 ले संविधानको आधारभूत तत्त्वका रूपमा मौलिक हकलाई भाग 3 व्यवस्थित गरेको थियो भने नेपालको अन्तरिम संविधान 2063 ले संविधानको भाग 3 विगतको संविधानमा प्रत्याभूत गरिएका मौलिक हकमा थप गरी मौलिक हकको व्यवस्था गरिएको थियो भने नेपालको अन्तरिम संविधान 2063 जम्मा 21
मौलिक हकहरू उल्लेख गरिएको थियो भने नेपालको संविधान 2072 मा जम्मा 31 वटा मौलिक हकहरू उल्लेख गरिएका छन्। विद्यार्थी भाइ बहिनीहरू, नेपालको संविधान 2072 को भाग 3 अनि धारा 16 देखि 46 सम्म मौलिक हकहरूको व्यवस्था गरिएको छ। उक्त मौलिक हकहरूमध्ये हामी छोटकरीमा उक्त मौलिक हकहरूको बारेमा अध्ययन गरौँ। पहिलो, नेपालको संविधान 2072 मा उल्लेख गरिएको पहिलो मौलिक हक छ सम्मानपूर्वक बाँच्न पाउने हक। विद्यार्थी भाइ बहिनीहरू, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ र कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने उल्लेख गरिएको छ। त्यस्तै दोस्रो मौलिक हक छ स्वतन्त्रताको हक। विद्यार्थी भाइ बहिनीहरू, स्वतन्त्रताको हक अन्तर्गत वैयक्तिक स्वतन्त्रता हुने, प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रताको हक दिइएको छ, शान्तिपूर्ण भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, देशको कुनै पनि भागमा आवत जावत गर्ने स्वतन्त्रता, बसोबास व्यापार गर्ने स्वतन्त्रता जस्ता स्वतन्त्रताका हकहरू यस स्वतन्त्रताको हकभित्र पर्दछन्। त्यस्तै तेस्रो मौलिक हक छ समानताको हक। विद्यार्थी भाइ बहिनीहरू, सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्। कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन। राज्यले कानुनको प्रयोगमा कुनै पनि नागरिकमाथि धर्म, वर्ण, लिङ्ग, जात जाति, उत्पत्ति, भाषा वा वैचारिक आस्था वा तीमध्ये कुनै कुराको आधारमा भेदभाव गर्ने छैन। महिला र पुरुषका बीच पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव नगरिने कुरा समानताको हकमा उल्लेख गरिएका छन् भने पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने भनी उल्लेख गरिएको छ। त्यस्तै भाइ बहिनीहरू, चौथो मौलिक हक छ सञ्चारको हक। विद्यार्थी भाइ बहिनीहरू, विद्युतीय प्रकाशन प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य वा श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्ण प्रतिबन्ध लगाइने छैन। कानुन बमोजिम बाहेक कुनै छापा, विद्युतीय प्रसारण तथा टेलिफोन लगायतका सञ्चार साधनलाई अवरुद्ध नगरिने कुरालाई सञ्चारको हकले जोड दिएको छ। विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक मित्रबाट आजको निर्धारित समय समाप्त भएको सङ्केत प्राप्त भइसकेको छ। त्यसकारण म आजको पाठ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। आजको यस कार्यक्रममा प्राविधिक कक्षबाट सहयोग पुर्याउनु हुने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै आगामी हप्ता यही बार र यही समयमा पुनः भेट्ने वाचाका साथ म नारायण प्रसाद खतिवडा बिदा माग्छु। सुस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।